लिङ्किङ वर्ड्स भनेको त्यस्ता अङ्ग्रेजीका शब्दहरू जसले वाक्यलाई जोड्ने काम गर्छ। भन्नुको अर्थ दुईटा वाक्यलाई जोडेर एउटै वाक्यमा बनाउँछ भने त्यस्ता शब्दहरूलाई भनिन्छ लिङ्किङ शब्द अथवा लिङ्किङ वर्ड्स। ल आउनुहोस् आज यो भिडियोमा केही लिङ्किङ वर्ड्सहरू सिकौँ। कृपया यो भिडियोलाई लाइक गर्दै अगाडि बढ्नुहोस् र यस च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा आएको बेल आइकनलाई अन गर्नुहोस्। आउनुहोस् आजको भिडियो सुरु गरौँ। पहिलो वर्ड छ एन्ड। यसलाई नेपालीमा भनिन्छ र अनि। यो एन्डले पनि सेन्टेन्सलाई लामो बनाउने गर्छ। ल हेर्नुहोस् केही इक्जाम्पलहरू सिकौँ। Sunil and Sunita are brother and sister. सुनिल र सुनिता दाजु बहिनी हुन्। Sunil and Sunita are brother and sister. We ate food and drank wine at the party. हामीले भोजमा खाना र रक्सी पियौँ। We ate food and drank wine at the party. He asked me a question and then he left. उसले मलाई एक प्रश्न सोध्यो र त्यसपछि ऊ गयो। He asked me a question and then he left. I wake up and take a shower. म उठ्छु र नुहाउँछु। I wake up and take a shower. अर्को वर्ड छ but. यसलाई नेपालीमा भनिन्छ तर। यसले पनि वाक्यलाई जोड्ने काम गर्छ। कसरी हेर्नुहोस् है। I like tomatoes but I don't like potatoes. मलाई टमाटर मन पर्छ तर मलाई आलु मन पर्दैन। I like tomatoes but I don't like potatoes. I can go with you but I want to drive the car. म तिमीसँग जान सक्छु तर म कार चलाउन चाहन्छु। I can go with you but I want to drive the car. अब अर्को लिङ्किङ वर्ड छ yet. YET yet. यसलाई नेपालीमा भनिन्छ अझै। I feel good yet still not completely satisfied. मलाई राम्रै छ तर अझै पूर्ण सन्तुष्ट छैन। I feel good yet still not completely satisfied. John can read yet his older brother can't. जोन पढ्न सक्छ तर उसको जेठो भाइले अझै पढ्न सक्दैन। John can read yet his older brother can't. अब अर्को लिङ्किङ वर्ड छ so. यसलाई नेपालीमा भनिन्छ त्यसो भए, त्यसैले, ताकि। I went to school so I could have a better job. म स्कुल गए ताकि म राम्रो जागिर पाउन सकूँ। I went to school so I could have a better job. I have money now so I can buy a better shoes. मसँग अहिले पैसा छ त्यसैले म राम्रो जुत्ता किन्न सक्छु। I have money now so I can buy a better shoes. अब अर्को लिङ्किङ वर्ड छ while.
यसलाई नेपालीमा भनिन्छ जबकि। I was reading a book while I was on the plane. म किताब पढ्दै थिएँ जबकि म प्लेनमा थिएँ। I was reading a book while I was on the plane. अब अर्को लिङ्किङ वर्ड छ if. यसलाई नेपालीमा भनिन्छ यदि। I can drive if you give me your car keys. म गाडी चलाउन सक्छु यदि तपाईले मलाई तपाईको कारको चाबी दिनुभयो भने। I can drive if you give me your car keys. अर्को लिङ्किङ वर्ड छ even if. यसलाई नेपालीमा भनिन्छ तापनि। I will help you even if I don't have any money. मसँग पैसा छैन तापनि म तपाईलाई सहयोग गर्नेछु। I will help you even if I don't have any money. Even if you leave now, you will still be late. यदि तपाईले अहिले छोड्नु भए तापनि तपाई ढिला हुनुहुनेछ। Even if you leave now, you will still be late. Only if. यसलाई नेपालीमा भनिन्छ मात्र यदि। I will go only if she comes with me. यदि उनी मसँग आउँछिन् भने मात्र म जानेछु। I will go only if she comes with me. I will come only if you book me a flight. यदि तपाईले मलाई उडान बुक गर्नुहुन्छ भने मात्र म आउँछु। I will come only if you book me a flight. Unless. यसलाई नेपालीमा भनिन्छ नभएसम्म। I won't pay your tuition fees unless you apologize. तपाईले माफी नमाग्नु भएसम्म म तपाईको ट्युसन शुल्क भुक्तानी गर्ने छैन। I won't pay your tuition fees unless you apologize. Until. यसलाई नेपालीमा भनिन्छ सम्म। I ate until I was completely full. मैले खाए जबसम्म म पूर्ण रूपले पूर्ण भए। I ate until I was completely full. अब अर्को लिङ्किङ वर्ड छ after. यसलाई नेपालीमा भनिन्छ पछि। After I went to college, I got a job. म कलेज जान थालेपछि मैले जागिर पाएँ। After I went to college, I got a job. After buying mangoes, I went back home. आँप किनेपछि म घर फर्के। After buying mangoes, I went back home. Please don't forget to like this video and don't forget to subscribe this channel Technical Nepal GS for more video. Thanks for watching Technical Nepal GS.